भएको पन्मा र स्थित बसोबास गर्दै आउनुभएका खेती कृषकहरूले निकै लामो समयदेखि यस सेरा खोलामा सेरा खोला पूजा गर्दै आउनुभएको दृश्य म यहाँ देखाउँदैछु र यसपालि पनि उहाँहरूले यसरी नै पूजा भव्य सभ्य तरिकाले गर्न खोज्दै हुनुहुन्छ र यस पूजाको उद्देश्य भनेको कुनै पनि मानवीय क्षति यस खोलाले नगरोस् र यस खोलाको पानी कुलो मार्फत आफ्नो जमिनमा आफ्नो खेतीबालीमा लगेर सिंचित गरी त्यहाँको अन्न उब्जनी गर्ने चलन रहिआएको छ। हजुरको शुभ नाम? टेकबहादुर थापा। तपाईँ पानमारा छ निवासी हुनुहुन्छ? ए अनि आज विशेष गरी मैले सुने अनुसार पानमारामा जति पनि पानी खपत हुन्छ यो सेरा खोलाबाट, त्यो सेरा खोलाको मुहानबाट तपाईँहरूले एउटा कुलो पोइनीको रूपमा यहाँबाट पानी लगेर जमिनहरू खेतीपातीमा सिंचित गरिरहेको अवस्थाहरू बुझेको छु। आज विशेष गरी यहाँबाट सेरा खोलाको शिरबाट पानी लाने केसमा तपाईँले तपाईँहरू सबै मिलेर छ नम्बर वडावासी पानमारा छ नम्बर वडावासीहरू मिलेर चाहिँ पानी लानुपर्छ भन्ने विषयमा र खेतीपाती गरेर खानुपर्छ भन्ने विषयमा चाहिँ तपाईँहरूको आज वर्षको एकपल्ट कुलो पूजा हुने रहेछ हो। त्यो कुलो पूजाको लागि आज हामी सेरा खोलाको मुहानमा छौँ, जो एकछिन पछाडि यहाँ कुलो पूजा पनि हुँदैछ। कुलो पूजा चाहिँ किन गरिन्छ यसो हजुरको एउटा दुई शब्द? त्यो सेरा बाजे भनेको पहिला चेरिएर मरेको हुनाले हजुर सेरा बाजे, सेरा बाजे हजुर सेरा बाजे, सेरा बाजे भनेर कुलो पूजा गरेको हजुर। पहिले पुर्खाहरूले हाम्रो बाबु बाजेहरू गरिराखेको हजुर हजुर। यसो कुलो पचेर दुःख दिएर यो लाउँदा भएन, के के त पनि भएन, अन्तिममा गएर अब के गर्न त प्रणामीहरूले होमवास पनि गरे त्यो गर्दा पनि भएन। पहिला बुढी पण्डितले आएको है, पण्डितले आएपछि अनि यो सेरा बाँधेर यो तल बाका खत्ती कालो खत्ती भन्ने देउता पनि त्यहाँ राखेर हामीले अनि सत्य राजा माथि छ भगवान् त्यहाँ राखेर सत्य राजा सत्य राजा हजुर सत्य राजा सत्य रानी दुर्गा राजा दुर्गा रानी शिर्मा राजा शिर्मा रानी यहीँ छन्। यहीँ छन् मन्दिर बनाएको छ, एउटा गुठी बनाएको छ अहिले। ए गुठी बनाएको छ? बनाएको छ हजुर। मन्दिर छरणी गर्ने भन्छ नि, अब कहिले गर्छ उहाँको बुद्धिमा हो यो हजुर। हामीले गर्नुपर्ने यहाँ हो, यहाँ बस्थ्यो नि अब 2081 साल 29 गते शनिबार अति मङ्गलबार गर्नु भनेर थियो त्यो। पानी परे बर्षा भएर नगरौँ, भोलि गर्दा गर्दा के भयो के गरौँ, रहन त पानी शनिबारको दिन रहन्छ हामी गर्ने भनेर हामीले 29 गते आज गरेको आज गरेको। भनेपछि यो कुलो पूजा वर्षमा एकपल्ट एकपल्ट हुन्छ के अरे, तपाईँ यसको पुजारी पनि हुनुहुन्छ? के अरे पहिलाको बुढाहरू मरेपछि त अब हामीले गरेका छौँ, अहिले अहिलेसम्म गइरहेको छ। दायित्व हस्तान्तरण भयो भयो होइन? अब भयो। अनि अब यो कुल हजुरलाई हजुरले बोल्दै गर्दा यो कुल यो कुलो पूजाको विशेषता के हो? कुलो पूजाको भनेको यो चेरा बाँधेको अग्र पक्ष भनेको यो काला घातीलाई एक जोडी कुखुरा है हजुर, बाघातीलाई एक जोड परेवा परेवा, सत्य राजालाई एक जोड परेवा हजुर है, अनि मेन चेरा बाँधेर सिटो बोको हो। त्यहाँबाट अगाडि हिँडेर चाहिँ एउटा डङ्किनलाई पोथी पोथी यो जनविश्वास छ होइन जस्तोको लागि। अनि यहाँ नाग नगिनलाई पनि दिने गरेको छ, त्यहाँ माथि नाग नगिनलाई दिएको छ हजुर। दुइटा नाग बनायो अनि नाग पूर्ण गऱ्यो चढायो अनि त्यहाँबाट बलि दिने काम। अहिले त पूजा गरेको पनि देखिन्छ देखिन्छ, अहिले पूजा गरेको भोगाल्ने बाँकी त एउटा कुखुरा नभएर दिन पठाएको थियौँ हजुर। कुखुरा आएपछि सुरु भइहाल्छ सुरु हुन्छ पर्सेको पनि भयो। तपाईँहरूको यो कुलो पूजाको मेन उद्देश्य भनेको यहाँबाट पानी लगेर लगेर आफ्नो भूमि सिंचित गर्ने भन्ने विषय नै हो होइन? उद्देश्य चाहिँ त्यो हो, उद्देश्य त्यो हो, उद्देश्य त्यो हो कि हाम्रो कुलोको बाँध नबिग्रियोस् होइन हजुर। राम्रोसँगले चाहिँ अब हजुरलाई नमस्कार गरेँ मैले। नमस्ते। हजुरको शुभ नाम? मेरो दलबहादुर श्रेष्ठ। दलबहादुर श्रेष्ठ तपाईँ पनि यही समितिमै हुनुहुन्छ? यही समितिभित्रको यहीँको अब उपभोक्ता
अहिले हामी यो सेराको लगभग लगभग सिरान किनारमा छौँ होइन, यसरी सबै छ नम्बर वडावासीहरू सबै मिलेर पानमारामा आफ्नो भूमिलाई पानी लगेर सिंचित गर्ने विषयमा नै होला आजको यो कुलो पूजा होइन, शुभ्य भाव्य होइन, कुनै बाधा विघ्न नपरोस् भनेर चाहिँ हामीले यो अब देखेर त कसैले आएको छैन होइन, एउटा निष्ध्यान जस एउटा विश्वास अनि त्यो त्यो कुरोले थामेको नि जस्तो लाग्छ, किन विश्वास विश्वासै भर भएर थामे जस्तो लाग्छ, थामेर अहिलेसम्म चलिरहेको छ, यहाँ अति पस्तिका छौँ, अब हामी शनिबार तिम्रो भइदिन्छु, तिम्रो भाइ तयार छ, हामी फरक पर्दैन भनेको खोलो उता गयो, खोलो उता गयो, ए तपाईँहरूले एकदम ध्यान गरेर तपस्या गरेर अनि तपाईँहरूले यो जुन अहिले कुलो पूजा बारम्बार वार्षिक रूपमा गरिराख्नु भएको छ होइन, यो कारणले अहिले खोलो अर्कोतिर गइरहेछ होइन, आफ्नो ठाउँमा गइरहेको अनि हजुरलाई मैले एउटा सानो एउटा जिज्ञासा राखेँ, यो हाम्रो कति वर्षदेखि चलिआएको छ, यो 70 सालभन्दा अगाडि यो खडनी अरे होइन, खडनी पानवारी फनवारी पानवारी पानवारी त्यहाँ त्यो बेलादेखिको अब जाने थाहा पाएको हाम्रो हजुरबा बाबुले पनि यसरी गरिरहेकोले गर्दाखेरि हामी चाहिँ अलिक पछ अहिले 70 भनेको 1970 1970 वन फाँडनेदेखिकै यो कार्य भइरहेछ, हुन्छ भनेपछि लगभग लगभग कति वर्ष जति भयो होला यो हुन थालेको अन्दाजी? अब 1970 भन्दाखेरि पनि अहिले 80-81 होइन, हजुर गर्दाखेरि भयो होला सवा सय वर्ष लगभग लगभग भयो होला होइन यो कुलो पूजा गर्न थालेको। अनि के भोग दिने गर्नुभएको छ यहाँले यो कुलो पूजा गर्दाखेरि? जहाँसम्म सेरा बाजालाई सेतो बोका सेतो बोका, अनि डल्फिनलाई चाहिँ अब पोथी कुखुरा भनेपछि अब नागलाई चाहिँ अब दिनमा, अनि खोला सेरा बाजेको उसलाई चाहिँ एकजोट परेवा होइन परेवा दिने गरा हजुर, अनि त्यहाँ फलफुलहरू भयो नैवेद्य भयो अनि अब बाटोहरू त भइ नै हाल्यो होइन, अब त्यो दिने गरेको अहिलेसम्म हामीलाई चाहिँ त्यो गरे बापतमा चाहिँ अब होइन हामीले गरेको सक्सेस छ है राम्रै छ भनेर भट गर्दै जाने।